भयो ल यो चाहिँ अब स्पेशली यो बेसिकली यो चाहिँ नोट्स हो है के भन्छ यो चाहिँ मास्टर्सको लागि प्रिपेयर गरिया नोट्स हो यहाँ चाहिँ प्रिपेयर्ड बाई अर्जुन सिंह साउथ जोडेर ल्याएको है अरूलाई नभन ल अब रिक्वायरमेन्ट इन्जिनियरिङ है अब स्पेशली यो रिक्वायरमेन्ट इन्जिनियरिङ भने चाहिँ के भने हामीले कुनै पनि आफ्नो एप्लिकेसन डेभलपमेन्टको लागि या भनौँ सफ्टवेयर डेभलपमेन्टको लागि बेसिकली चाहिने के कुराहरू हो त्यो सबैको रिक्वायरमेन्ट्सहरू कुन तरिकाले हामीले एनालाइज गर्ने या कुन तरिकाले यसलाई चाहिँ हामी फिगर आउट गर्ने त मेरो रिक्वायरमेन्ट्सहरू के छ भन्ने कुरा थाहा पाउने कसरी यो भन्न खोजे हो यसले चाहिँ है अब यो रिक्वायरमेन्ट इन्जिनियरिङ्सहरुमा चाहिँ स्पेशली इट इज एन वे टु आइडेन्टिफाई व्हाट विल बी द रिक्वायर्ड फर द डेभलपमेन्ट एस्पेक्ट्स रिक्वायरमेन्ट इन्जिनियरिङ इज सुनम यो चाहिँ सफ्टवेयर रिक्वायरमेन्ट इन्जिनियरिङ एउटै हो है अब चाहिँ यो यस्तो भयो हामीले जति पनि कन्टेन्ट्सहरु गर्छौं नि त्यो सबै चाहिँ सफ्टवेयर डेभलपमेन्टको एस्पेक्ट्सहरु हो है यो चाहिँ हामी कुनै पनि आफ्नो सफ्टवेयर बनाउँछौं भने त्यो सफ्टवेयर बनाउनको लागि हामीलाई के कुराहरु चाहिन्छ कस्ता कस्ता कामहरु हामी गर्छौं र यो सबै सफ्टवेयरको एस्पेक्ट्समा नै हामी स्टडी गरेर हुन्छौं Requirement engineering is the process of identifying the service that the customers required from a system and the content and the constraints under which it operates and is developed. Basically, हाम्रो जुन सफ्टवेयर हामी बनाउँछौं नि त्यो बनाउनको लागि चाहिने कुराहरु के हो त्यो सबै चीजहरु स्टडी गर्ने र कुन तरिकाले स्टडी गर्ने त्यसलाई चाहिँ बेसिकली हामी रिक्वायरमेन्ट स्टडीज भनेर भन्छौं या रिक्वायरमेन्ट इन्जिनियरिङ भनेर भन्छौं अब प्र्याक्टिकल एक्जाम्पल मानौ न ल मानौ मलाई चाहिँ एउटा मार्कशीट प्रोग्राम बनाउनु पर्यो एउटा सिम्पल मार्कशीट प्रोग्राम बनाउनु पर्यो भने सबैभन्दा कमन भने त हाम्रो स्टुडेन्टको एस्पेक्ट्स नै हुन्छ एउटा मार्कशीट प्रोग्राम बनाउनु पर्यो भने हामीलाई के कुराहरु चाहिन्छ कस्ता कन्टेन्ट्सहरु राख्नु पर्छ होला त त्यो सफ्टवेयरमा राख्ने कन्टेन्ट्सहरुलाई हामी भन्छौं ए मेरो फोन आयो ल एकैछिन है हेलो मर्निङ जर्नल बना के छ खोइ सोनम मधु हजुर तिमीहरुको भिडियो अन गर न किन अफ गरेर रुपेश तिमीहरु भाग्यौ कि भागेन थाहा पाउँछ नि म त यहाँ भागिरहेको छु त्यही भएर भिडियो अन गरिरहेको छु माइक मात्रै अफ गर्ने हो सोनम ल आयो ल अब यो रिक्वायरमेन्ट इन्जिनियरिङको कुरा गर्दै थियौ है अब रिक्वायरमेन्ट इन्जिनियरिङ भने चाहिँ कुनै पनि सफ्टवेयर्सहरु हामीलाई बनाउनको लागि जुन हाम्रो रिक्वायरमेन्ट्सहरु हुन्छ त्यो रिक्वायरमेन्ट्सहरुलाई कलेक्ट गर्ने कसरी र त्यो रिक्वायरमेन्ट्सहरुलाई चाहिँ हामीले एनालाइज गर्ने कसरी भन्ने कुराहरु यसले चाहिँ इन्डिकेट गर्छ स्पेशली कुनै पनि सफ्टवेयर्सको रिक्वायरमेन्ट बेसिकली हामीलाई चाहिँ एउटा क्लाइन्टले कस्तो किसिमको कुराहरु चाहियो त्यसमा कस्ता डेटाहरु हुनु पर्यो फिल्डहरु कस्तो राख्ने हो टेबल्सहरु कस्तो राख्ने हो यो सबै फाइनलाइज गर्नको लागि चाहिँ पर्टिकुलर रिक्वायरमेन्ट्स उनीहरुको मेन रिक्वायरमेन्ट्सहरु के हो भन्ने कुराहरु हामीलाई चाहिन्छ क्लाइन्टले हामीलाई चाहिँ या भनौं जसको लागि हामी सफ्टवेयर बनाउँछौं उसले हामीलाई रिक्वायरमेन्ट दिने बेलामा चाहिँ उले भरसक त यो पनि चाहियो त्यो पनि चाहियो यता पनि उता पनि भएभरको सबै माग्न खोज्छ सबै कुराहरु पोसिबल नहुन पनि सक्छ है जस्तै एउटा स्कुल रिलेटेड सफ्टवेयर बनाउने हो भने हामीले स्कुल रिलेटेड सफ्टवेयरलाई सर्टन पार्टमा डिवाइड गर्छौं त्यसलाई चाहिँ एकाउन्टिङ सफ्टवेयर एउटा लाइब्रेरी म्यानेजमेन्ट अर्को त्यसैगरी यसमा चाहिँ मार्कशीट रिलेटेड अर्को स्टुडेन्टका पर्सनल इन्फर्मेसन्सहरु अर्को यो तरिकाले यसमा चाहिँ हामी ब्लकमा डिवाइड गरेर कुनै पनि सफ्टवेयरको एनालाइसिस गर्ने काम गर्छौं यसरी आफुलाई चाहिने रिक्वायरमेन्ट्सहरुको बारेमा डिटेल
कसैले यसमा हामीलाई दिन्छ भन्छ र त्यसलाई हामी तिनीहरूको बारेमा स्टडी गर्छौँ भने त्यसैलाई भन्छ रिक्वायरमेन्ट स्टडिज। बेसिकली रिक्वायरमेन्ट स्टडिजलाई चाहिँ फङ्सनल र नन फङ्सनल रिक्वायरमेन्ट्स भनेर हामी क्लासिफाई गर्न सक्छौँ। अब जस्तै यो फङ्सनल र नन फङ्सनल रिक्वायरमेन्ट्सहरू भने चाहिँ कुनै पनि कन्टेन्ट्सहरूमा जुन कन्टेन्ट्सहरू डाइरेक्टली सफ्टवेयरसँग रिलेटेड हुन्छ, डाइरेक्टली रिलेटेड हुने कुराहरू, त्यसलाई चाहिँ हामी फङ्सनल रिक्वायरमेन्ट्स भन्छौँ। अब त्यही गरी यसमा चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट्स भने चाहिँ डाइरेक्टली रिलेटेड नहुने तर रिलेटेड चाहिँ रिलेटेड नै हो, यसलाई चाहिँ हामी नन फङ्सनल रिक्वायरमेन्ट्स भन्छौँ। These are the requirements that define systems properties and constraints. Define तर यो कन्टेन्ट्सहरूले चाहिँ डाइरेक्टली हामीसँग नहुन सक्छ। अनि फङ्सनल भने चाहिँ जुन चिज डाइरेक्टली रिलेटेड हुन्छ त्यसलाई चाहिँ हामी फङ्सनल रिक्वायरमेन्ट्सहरू भन्छौँ। These are the requirements that describe functionality of the systems or services. It is mainly focused on what the system should do. Functional requirement includes business rules, authenticity, authorization level, reportings. अब यो चाहिँ केही कन्टेन्ट्सहरू उसमा चाहिँ भयो जसले चाहिँ फङ्सनल रिक्वायरमेन्ट्सहरूमा डाइरेक्टली हामीलाई चाहिँ रिलेटेड हुन्छ भनिएको छ। अब यसलाई यसरी यसमा चाहिँ बुझौँ है। जस्तै मानौँ न एउटा मैले चाहिँ मार्कसिट प्रोग्राम्सहरू बनाउनु पर्यो भन्यो भने, कसैले मलाई मार्कसिट प्रोग्राम्सहरू बनाउनु पर्यो भने मार्कसिट्समा के कुराहरू राख्ने भनेर जुन हामी क्लाइन्टलाई सोध्छौँ नि, जस्तै मार्क्स एन्ट्री गर्न सक्नु पर्यो नम्बर 1, त्यसपछि त्यो मार्क्सलाई चाहिँ पर्टिकुलर रिपोर्ट कार्डमा प्रपरली डिस्प्ले गर्ने, त्यसै गरी यसमा चाहिँ तिनीहरूको चाहिँ इन्डिभिजुअल रिजल्ट निकाल्ने र क्लास वाइज रिजल्ट निकाल्ने भनेर जुन भन्छ यस्तोलाई चाहिँ हामी फङ्सनल रिक्वायरमेन्ट्स भन्छौँ। जुन चिज क्लाइन्टले हामीलाई दिन्छ र डाइरेक्टली सर्फेस लेभलमा नै आउँछ त्यस्तोलाई हामी फङ्सनल रिक्वायरमेन्ट्सहरू भन्छौँ। अनि नन फङ्सनल रिक्वायरमेन्ट्स भने चाहिँ जस्तै मार्कसिट्स त हामीले बनाउने, अब मार्कसिट्समा मलाई चाहिँ कोही स्टुडेन्ट 1 मार्क्सले फेल भयो, 2 मार्क्सले फेल भयो, 3 मार्क्सले फेल भयो भने तिनीहरू जम्मैको पनि रिपोर्ट निकाल्नु पर्ने छ। यस्तो कन्टेन्ट्सहरू हामी आफैले एनालाइज गरेर त्यो कन्टेन्ट्सहरूलाई लिस्ट आउट गर्न सक्छौँ। त्यस्तोलाई चाहिँ हामी नन फङ्सनल रिक्वायरमेन्ट्सहरू भन्छौँ। जुन कन्टेन्ट्सहरू डाइरेक्टली एपियर हुन्छ र सर्फेसमा नै क्लियरली आउने कन्टेन्ट्स आउँछ त्यस्तोलाई हामी फङ्सनल रिक्वायरमेन्ट्स भनियो। अनि नन फङ्सनल रिक्वायरमेन्टले चाहिँ यसले हाम्रो काम गर्नेमा आफ्नो जुन अपरेसनमा तिनीहरूमा चाहिँ सबै कुराहरू तिनीहरूमा चाहिँ इन्भल्भ हुन्छ तर डाइरेक्टली क्लाइन्टलाई चाहिँ यो कुराहरू नभन्दा पनि फरक पर्दैन। यिनीहरूलाई चाहिँ क्लाइन्ट कुराहरू उनीहरूले नभने पनि हामी आफैले हेरेर आफैले एनालाइज गरेर गर्नुपर्ने बनाउनु पर्ने केही कुराहरू छ भने तिनीहरूलाई चाहिँ हामी नन फङ्सनल रिक्वायरमेन्ट्स भनेर भन्छौँ। ल कोडिङका कुराहरू होइन कोडिङको कुराहरू होइन। अब डिजाइनिङमा जुन कुरा क्लाइन्टले हामीलाई भन्दैन होइन तर हामीले चाहिँ गर्नै पर्छ, ठिक छ होइन। लेआउट्सहरू भन्दा पनि यसलाई यसरी भन न, जस्तो मैले मार्कसिट्सको इक्जाम्पल दिएँ भने त्यो मार्कसिट्स कसरी टेबलमा कुन टेबलमा स्टोर गर्ने हो, त्यो टेबलको स्ट्रक्चर कस्तो गर्ने हो त्यो चिज त हामीलाई क्लाइन्टले भन्दैन नि। एउटा स्टोर गर्ने कि 4वटा टेबलमा स्टोर गर्ने कि यस्तो कुराहरू त हामीलाई क्लाइन्टले भन्दैन नि। यिनीहरूलाई चाहिँ हामी नन फङ्सनल रिक्वायरमेन्ट स्टडिजमा राख्छौँ। फङ्सनल रिक्वायरमेन्ट क्लाइन्टले मलाई चाहिँ यस्तो यस्तो कन्टेन्ट्सहरू चाहिन्छ है भनेर जुन भन्छ प्राइमेरी कन्टेन्ट्स भन्छौँ यसलाई चाहिँ हामी क्लाइन्टले दिने। अब जस्तै यो एउटा अर्को उसमा मानौँ न, मानौँ मैले चाहिँ कुनै पनि एउटा सपिङ मलको या कुनै पनि एउटा पसलको लागि सफ्टवेयर बनाउँछु भने पसलको लागि एउटा सफ्टवेयर बनाएँ भने स्टक मेन्टेनेन्स गर्नुपर्छ भनेर क्लाइन्टले हामीलाई नभन्न पनि सक्छ। मेरो एउटा बिलिङ सिस्टम बनाइदेऊ, त्यो बिलिङ सिस्टम्स अनुसार म काम गर्छु भन्यो भने स्टकबाट सामान ल्याउने स्टकमा सामान घटाउनु पनि पर्यो र त्यसपछि गएर कुनै पनि सामान किनियो भने स्टकमा सामान बढाउनु पनि पर्यो। यसरी स्टक रिलेटेड कुराहरू अटोमेटिकली इन्क्लुड हुन्छ भने तिनीहरूलाई चाहिँ हामी नन फङ्सनल रिक्वायरमेन्ट्समा राख्छौँ।
है अब जस्तै यहाँ एक्जाम्पल दिएको छ हेर त some of the examples of a functional requirements are field 1 only accepts numerical data entry, field 2 only accepts dates before the current dates. यदि मैले चाहिँ यो फिल्ड 2 भनेर जुन राखेको छ यसले चाहिँ डेट यस्तो डेट लिन्छ जुन आजको डेट भन्दा पछाडी ब्याकडेटेड मात्रै लिन्छ भन्यो. स्क्रिन 1 can print one screen data on a printer. हैन यो स्क्रिन 1 ले चाहिँ जुन स्क्रिन 1 मा दिन्छौ त्यो स्क्रिन 1 को डेटा चाहिँ प्रिन्ट हुन सक्ने भन्यो. अनि स्क्रिन 2 को डेटाहरु जुन जसलाई हामी स्याडोमा राख्दिन्छौ ब्याकमा राख्दिन्छौ तिनीहरु चाहिँ प्रिन्ट नहुन पनि सक्ने हुन सक्छ. अनि उले चाहिँ के भन्छ त भने मलाई बिल चाहियो त्यो बिल चाहिँ मेरो प्रिन्ट हुनु पर्यो मात्रै भन्छ. यस्तोलाई चाहिँ हामी फंक्शनल रिक्वायरमेन्ट्स भन्छौं. अब त्यसरी नै नन फंक्शनल रिक्वायरमेन्ट्स को एक्जाम्पल हेर ल. Some examples of a non-functional requirements are system should be easy to use and learn. System should be reliable and secure. System should be provided fast response of time. हाम्रो कुनै पनि काम गर्नेहरु अब सिस्टमले चाहिँ मेरो काम गर्न सजिलो होस् भनेर त हामीले क्लाइन्टले भन्दैन नि. उनीहरुले त सजिलो बनाउनको लागि नै सफ्टवेयर बनाउन दिने हो नि. तर हामीले बनाउने सफ्टवेयर पनि त कम्प्लिकेटेड हुन सक्छ. त्यस्तो नगरिकन सफ्टवेयरलाई इजी बनाउनको लागि जुन जुन कन्टेन्ट्स हामी आफैले सोचेर इन्क्लुड गर्दिन्छौं तिनीहरुलाई चाहिँ हामी फंक्शनल नन फंक्शनल रिक्वायरमेन्ट्सहरु भन्छौं. सिक्युरिटी एस्पेक्ट्सहरु जस्तै कसैले यसमा चाहिँ डेटा एन्ट्री गर्दा डेट एन्ट्री गरेको भनेर मानौ न. कसैले कुनै पनि एउटा डेट एन्ट्री गर्न खोज्छ भने उले चाहिँ डेट एन्ट्री गर्दा कहीं पनि मिस्टेक नगरोस् भनेर जुन स्टेप्सहरु हामी प्रोसेस चाल्छौं नि तिनीहरुलाई चाहिँ हामी नन फंक्शनल रिक्वायरमेन्ट्समा राख्छौं. त्यो चीज चाहिँ उले हामीलाई भन्दैन. हामी आफैले त्यो चीज हेरेर गर्नुपर्छ. जस्तै मन्थ भन्यो भने 1 देखि 12 सम्म मात्रै अलाउड गर्ने 1 देखि 12 बाहेकका अरु कन्टेन्ट्सहरु अलाउड नहुने. कसैले डेट भन्छ भने 30 दिने कि 31st दिने कि 28 दिने भन्ने कुरा अटोमेटिकली डिटरमाइन हुनुपर्छ. त्यो चीजहरु युजरले हामीलाई के रे हाम्रो क्लाइन्टले हामीलाई भन्दैन. मेरो फेबमा चाहिँ 30 पनि अलाउड होस् भनेर चाहिँ क्लाइन्टले हामीसँग चाहिँ यस्तो रिक्वायरमेन्ट्सहरु राख्दैन. यस्तोलाई चाहिँ हामी नन फंक्शनल रिक्वायरमेन्ट्स भन्छौं. फंक्शनल रिक्वायरमेन्ट्स जुन क्लाइन्टले डाइरेक्टली अप्रोच गर्छ. नन फंक्शनल रिक्वायरमेन्ट्स क्लाइन्टले नभने पनि हामी आफैले त्यो कुनै चीजहरुलाई चाहिँ यो तरिकाले गर्ने भनेर डेलिभर चाहिँ गर्नुपर्छ. यस्तोलाई चाहिँ हामी नन फंक्शनल रिक्वायरमेन्ट्स भन्छौं. सर अनि हामीले यदि रिक्वायरमेन्ट अनुसार हामीले गरेन भने अब क्लाइन्टको अब रिक्वायर्ड नै छैन भने हामी त्यही पनि गरेर दियो भने चाहिँ उले अब एग्री गर्ला भन्ने त के फिक्स छ र? अब यस्तो हो उले एग्री गर्ला भनेर हैन कि जुन बेसिक रिक्वायरमेन्ट्सहरु हुन्छ नि सफ्टवेयरको त्यो त भयो रे हैन. हामीले दिनै पर्छ. त्यो त दिउला हैन. अब कुनै कुनै हुन्छ नि केही अब रिक्वायरमेन्ट हामीलाई चाहिँ लाग्ने चाहिँ त्यो चाहिँ रिक्वायरमेन्ट सही हो भन्ने जस्तो लाग्छ. तर क्लाइन्टलाई चाहिँ युजफुल नहोला कि भनेर उनीहरुलाई पनि लाग्न सक्छ नि. त्यही पनि हामीले दिँदाखेरि चाहिँ दिने त उनीहरुले चाहिँ एक्सेप्ट नगर्न पनि सक्छ नि हैन. एक्सेप्ट नगर्नेहरुलाई त हामी त्यसो कन्टेन्ट्सहरु त हामी इन्क्लुड नै गर्दैनौ नि. जस्तै अब यो भन्ने भयो नि तिम्रो चाहिँ जस्तै अब सफ्टवेयरको सिक्योर बनाउने भनौं हैन. सफ्टवेयरको भ्यालिडेसन चेक गर्ने. तिमीले चाहिँ एउटा सफ्टवेयर बनाउँदा फर्स्ट नेम मिडल नेम र लास्ट नेम गरी कलेक्ट गर्यो. ठीक छ. फर्स्ट नेम मिडल नेम र लास्ट नेम गरी कलेक्ट गर्यो. अब क्लाइन्टले चाहिँ यो भन्दैन कि यो मिडल नेमहरु नराख्दा पनि हुन्छ भनेर चाहिँ हामीलाई भन्दैन के. यस्तो स्ट्रक्चर बनाउनु पर्यो जसले गर्दा क्लाइन्टको रिक्वायरमेन्ट पनि फुलफिल होस् र हाम्रो चाहिँ अनावश्यक कन्टेन्ट्सहरु पनि त्यसमा नपरोस्. भन्नाले नर्मल कुराहरुलाई आफूले बुझेर अनि राख्नु पर्यो. त्यस्तोलाई चाहिँ हामी नन फंक्शनल भन्छौं. नन फंक्शनल भनेको चाहिँ क्लाइन्टले नमागे पनि हामीले दिनुपर्ने मिनिमम पनि हाम्रो चाहिँ हुनै पर्ने कन्टेन्ट्सहरु. जस्तै डेटाबेस क्लाइन्टले चाहिँ यो भन्दैन मलाई डेटाबेस चाहियो भनेर चाहिँ उले भन्दैन. तर डेटाबेस चाहियो नि हरेकलाई. यस्तो हामी नन फंक्शनल रिक्वायरमेन्ट्समा राख्छौं. सिस्टमको रिक्वायरमेन्ट्सहरु सिस्टमको प्रोटेक्सन्सहरु सिस्टमको चेकिङहरु जस्तै लगइन स्क्रिन. हामीले पनि अहिले चाहिँ अब अस्ति हामीले के गरिरहेको थियौ भने यही जुमको कन्टेन्ट्समा लिउ न.
हामीले अस्ति जुम चलाउँदा पासवर्ड पनि एन्टर गर्नुपर्ने भनेर गरिएको थियो, तर मलाई के लाग्यो भने मेरो पासवर्ड एन्ट्री गरिरहनको लागि चाहिँ तिमीहरूलाई गाह्रो हुन्छ, त्यही भएर मैले पासवर्ड हटाइदिएँ हैन। अब यो पासवर्ड राख्ने कि हटाउने भन्ने कुरा राखे पनि उही हटे पनि उही, तर हट्दा त हामीलाई अलि सजिलो भयो नि। तर मेरो सेक्युरिटी त बीच भएको छ हेर, जो चाहे पनि यसमा चाहिँ खुट्टै छिर्न सक्छ, प्रब्लम छ नि। अनि इन केस यदि क्लाइन्टले यस्तो नहोस् भन्यो भने चाहिँ हामीले हटाउनु चाहिँ पर्छ हैन। क्लाइन्टले रुचाएन हैन यो त पासवर्ड प्रोटेक्टेड नै हुनुपर्छ भन्ने हो भने अब हाम्रो क्लासमा चाहिँ यहाँ कन्टिन्यू अरू छिर्ने हरेक पल्ट अरू स्टुडेन्ट्सहरू छिरेर डिस्टर्ब गर्ने भयो भने अनि हामी फेरि पासवर्ड राखिदिन्छौँ। यो तरिकाले यसमा चाहिँ हामी आफ्नो म्यानेज गर्नको लागि कुन कुन बेसिक रिक्वायरमेन्ट्सहरूमा कुन कुन चिज क्लाइन्टले माग्छ र कुन कुन चिज चाहिँ सिस्टम आफैले इन्टिग्रेट गरेर दिनुपर्छ, सिस्टम आफैले इन्टिग्रेट गरेर दिनुपर्नेलाई चाहिँ नन फङ्सनल भन्छ र क्लाइन्टले माग्ने चिजलाई चाहिँ फङ्सनल भनेर भन्छ। ठिक ल, यो भयो हाम्रो यसमा चाहिँ फङ्सनल र नन फङ्सनल। अनि यो जति पनि रिक्वायरमेन्ट्सहरू स्टडी गर्छौँ नि त्यो रिक्वायरमेन्ट स्टडिजहरूको सबैको चाहिँ डकुमेन्टेसन चाहिँ हुनुपर्छ है। त्यसलाई चाहिँ हामी सिस्टम रिक्वायरमेन्ट डकुमेन्ट्स भनेर भन्छौँ। सिस्टम रिक्वायरमेन्ट डकुमेन्ट्सहरूमा हामीलाई चाहिँ कुन कुन डकुमेन्ट्सहरू क्लाइन्टले रिक्वायर्ड गरेका छ, जस्तै यो एउटा लिस्ट छ हेर त, यहाँ एउटा लिस्ट बनिएको छ। यो रिक्वायरमेन्ट डकुमेन्ट्सहरू चाहिँ हरेक लेभलबाट आफ्नो आफ्नो लेभलबाट रिक्वायर्ड गर्नेहरू हो। जस्तै कस्टमरले केही चिज रिक्वायर्ड गर्छ भने त्यसलाई चाहिँ कस्टमर्स रिक्वायरमेन्ट भनेर राख्नु पर्यो। त्यसै गरी एडमिनिस्ट्रेटरले कुनै चिजहरू रिक्वायर्ड गर्छ भने जस्तै हाम्रो प्रोजेक्ट म्यानेजर हुन्छ, प्रोजेक्ट म्यानेजरले पनि आफ्नो किसिमका केही रिक्वायरमेन्ट्सहरू दिएको हुन्छ। सिस्टम इन्जिनियर्स जुन सफ्टवेयर बनाउनेहरू छ, प्रोग्राम डेभलपर्सहरू छ, प्रोग्राम डिजाइनरका पनि केही आफ्नो रिक्वायरमेन्ट्सहरू हुन्छ। टेस्टिङ गर्ने बेलामा पनि केही रिक्वायरमेन्ट्सहरू हुन्छ। स्पेसली टेस्टिङ गर्ने बेला रिक्वायरमेन्ट्स हुने भने चाहिँ भ्यालिडेसन र भेरिफिकेसन्सहरू हुन्छ। भेरिफिकेसन चाहिँ म्यानेजरले पनि गर्न सक्छ र सिस्टम इन्जिनियरले पनि गर्न सक्छ। बेसिकली युजरलाई यो कुराहरूसँग लिङ्क हुँदैन, त्यही भएर युजरले यो कुराहरू सायद नमाग्न पनि सक्छ। डेटमा फेबमा 29 दिने कि 30 दिने कि 31 दिने भन्ने कुरा युजर्सलाई मतलब छैन, तर इङ्ग्लिस डेट भन्ने बित्तिकै 32 छ कुनै पनि इङ्ग्लिस डेटमा छैन नि, तर नेपाली डेटमा त 32 छ नि। होइन मलाई नेपाली डेट पनि चाहियो भन्ने हो भने हरेक महिनामा हामीलाई चाहिँ 30 पनि हुनसक्छ, 31 पनि हुनसक्छ र 32 पनि हुनसक्छ, फिक्स छैन। इङ्ग्लिस डेटमा जस्तै नेपाली डेटमा फिक्स छैन भने यस्तो रिक्वायरमेन्ट्सहरूलाई चाहिँ यो चाहिँ म्यानेजरले गर्ने रिक्वायरमेन्ट्स, इन्जिनियरले गर्ने रिक्वायरमेन्ट्स र टेस्टरले गर्ने रिक्वायरमेन्ट्स गरी यसलाई चाहिँ हामी भेरिफिकेसन भ्यालिडेसन्स कन्टेन्ट्सहरू राखिदिन्छौँ, कुनमा चाहियो कुनमा चाहिएन। यसरी हाम्रो चाहिँ आफ्नो जुन जुन पर्सनेल्सहरू हुन्छ, सफ्टवेयर डेभलपमा इन्भल्भ भएका अलग अलग पर्सनेल्सहरूले कोले कस्ता कस्ता रिक्वायरमेन्ट्सहरू भन्छन् यिनीहरूको चाहिँ डकुमेन्टेसन चाहिँ सबै हुनैपर्छ, प्रपरली लिस्टेड। फलानाले यस्तो रिक्वायर्ड गरेको थियो, फलानाले यस्तो यस्तो भनेको थियो भनेर तिनीहरू सबैलाई चाहिँ डकुमेन्टेड नै हुनुपर्छ। हुन त सफ्टवेयर डेभलपमेन्टको चाहिँ बेसिक फाउन्डेसनमा नै डकुमेन्टेसनलाई सबैभन्दा इम्पोर्टेन्ट भन्छ, तर हाम्रो चाहिँ प्र्याक्टिसमा छैन। त्यो कारणले थोरै प्रब्लम चाहिँ हामीलाई यहाँ हुन सक्छ। यो हो हाम्रो सिस्टम डकुमेन्टेसन, सिस्टम रिक्वायरमेन्ट्सलाई डकुमेन्ट गर्ने काम। अब डकुमेन्टेसन गर्दा चाहिँ यसलाई चाहिँ यो चिजहरू फङ्सनल र यो चिजहरू नन फङ्सनल भनेर इन्डिकेट चाहिँ गर्दैनौँ हामी। यो चिज फङ्सनल यो चिज नन फङ्सनल भनेर गर्दैनौँ। त्यसलाई चाहिँ क्लाइन्टले गरेको रिक्वायरमेन्ट्स यो हो, सिस्टमले गरेको रिक्वायरमेन्ट यो हो, प्रोजेक्ट म्यानेजरले गर्ने रिक्वायरमेन्ट्स यो हो भनेर लिस्टिङ चाहिँ गर्छौँ। रिक्वायरमेन्टलाई मात्र रिक्वायरमेन्टलाई मात्र। अनि जुन चाहिँ हामीले सेल्फली राखेका हुन्छौँ त्यो चाहिँ पर्दैन होइन, त्यसको डकुमेन्टेसन पर्दैन। त्यो चिजलाई पनि यसमा डकुमेन्ट गर्ने बेला फाइनल डकुमेन्ट्समा चाहिँ प्रोग्रामरले नै गर्छ। प्रोग्रामरले नै मैले यो राखेको छु, मेरो भेरिफिकेसन मेथड यस्तो छ, मेरो भ्यालिडेसन टेक्निक यो हुन्छ, अनि मेरो रिक्वायरमेन्ट्सहरू यो हुन्छ भनेर उसले चाहिँ लिस्ट आउट चाहिँ गरिदिन्छ। प्रोग्रामर्सले आफैले पनि यो सर्टन लिस्ट आउट चाहिँ गरिदिन्छ।
ओके सर के क्वेशन मधु ल उसो भए अब एउटा काम गरौँ त आज अब अरूले कसैले तिमीलाई असाइनमेन्ट्सहरु त दिएको छैन होला हैन सिस्टम रिक्वायरमेन्ट्सलाई कुनै एउटा पर्टिकुलर सफ्टवेयर या एउटा पर्टिकुलरको इक्जाम्पल मानेर के रिक्वायरमेन्ट्सहरुको एनालाइज गरौँ न है